नमस्कार मित्रहरू, आज मैले कानुनी अनुसन्धान पद्धति तथा लेखनबाट एउटा मैले इम्पोर्टेन्ट क्वेसन सल्भ गरेर आएको छु। यो TU 2068-69 मा सोधेको क्वेसन हो। क्वेसन निम्न रहेको छ, डिफाइन लिगल रिसर्च एन्ड एक्सप्लेन द इम्पोर्टेन्स अफ लिगल रिसर्च इन द फिल्ड अफ लिगल स्टडी। अर्थात् शोध र कानुनी शोधको व्याख्या गर्दै कानुनी अध्ययनमा कानुनी शोधको महत्त्वबारे लेख्नुहोस्। सर्वप्रथम यहाँ रिसर्च भने के हो त्यो बारे जानकारी लिउँ। त्यस पछाडि हामी कानुनी अनुसन्धान अथवा लिगल रिसर्च भने के हो त्यो बारे पनि जानकारी लिउँ। सर्वप्रथम रिसर्च भने के हो त्यो बारे जानकारी लिउँ। बोलीचालीको भाषामा रिसर्च भनेको ज्ञानको खोजी, सर्च अफ नलेज भन्ने हुन्छ। यहाँहरूलाई म फेरि एकचोटि पढेर सुनाउँछु। यहाँ मैले PDF फर्मेटमा एन्सर लेखेको छु, जुन यहाँहरूले सजिलै आफै स्क्रिनमा पढ्न सक्नुहुनेछ। बोलीचालीको भाषामा रिसर्च भनेको ज्ञानको खोजी, सर्च फर नलेज भन्ने हुन्छ। शोधलाई खास शब्दको रूपमा लिँदा यसको अर्थ नवीनतम ज्ञानको लागि मौलिक अनुसन्धान वा खोज भन्ने बुझिन्छ। रिसर्च शब्द फ्रान्सेली रिसर्चर शब्दको अपभ्रंश भएर आएको हो। यसको अर्थ आधुनिक खोज हो। यस शब्दले कुनै विषयलाई सूक्ष्म जाँच गर्नु वा मानव ज्ञानको लागि नवीन तथ्य पत्ता लगाउनु भन्ने बुझिन्छ। यङका अनुसार अनुसन्धान रिसर्च भनेको उचित र व्यवस्थित तरिकाबाट नवीन तथ्य पत्ता लगाउनु वा पुरानो तथ्यलाई परीक्षण गर्नु। प्रस्तुत उचित सैद्धान्तिक ढाँचामा भएको अनुसन्धानबाट प्राप्त क्रम, अन्तरसम्बन्ध तथा कारण अभिव्यक्ति गर्ने भाष्यको विश्लेषण गर्नु। 3 नम्बर, मानव व्यवहारको विश्वसनीय र प्रमाणित हुने नयाँ वैज्ञानिक साधन, धारणा तथा सिद्धान्त विकास गर्ने हेतुले वैज्ञानिक कार्य गर्नुलाई यिनले रिसर्च भनेका छन्। अनुसन्धानबाट व्यापार तथा सामाजिक जीवनको खोजी गर्न, थाहा पाउने र त्यसमाथि नियन्त्रण गर्ने प्रयास गरिन्छ। वुड्डीका अनुसार रिसर्च सत्यको अन्वेषणको पद्धति, विधि निर्माण गर्दछ, जुन वास्तवमा सूक्ष्म सोचाइको विधि हो। यसमा समस्याको व्याख्या र पुनर्व्याख्या हुन्छ, परिकल्पनाको निर्माण गर्दछ वा समाधान दिन्छ, तथ्याङ्कको सङ्कलन, सङ्गठन र मूल्याङ्कन गर्दछ, सामान्यबाट विशेष बनाउँदछ तथा निष्कर्षमा पुग्दछ। अब अनुसन्धानका विशेषताहरू के रहेछन् त्यो बारे जानकारी लिउँ। अनुसन्धानका विशेषताहरू कस्ता विशेषताहरू हुँदा रहेछन्? 1 नम्बर, यो समस्याको वरिपरि केन्द्रित हुन्छ। त्यसरी अर्को रहेको छ, यसमा मौलिक कार्य समावेश हुन्छ। 3 नम्बरमा रहेको छ, यो मानसिक कौतूहलमा आधारित हुन्छ। 4 नम्बर, यसका लागि खुल्ला दिमाग आवश्यक हुन्छ। 5 नम्बर, यो कारण तथा प्रभावको अध्ययन हो। त्यसरी 6 नम्बर रहेको छ, यो सचेत प्रवृत्तिसित सम्बद्ध रहन्छ। अब लिगल रिसर्च अर्थात् कानुनी अनुसन्धान भने के हो त्यो बारे जानकारी लिउँ। कानुनी अनुसन्धान सामान्यतया कानुनी प्रश्नको जवाब खोज्ने वा यहाँ उहाँ लेखेको छ वा कानुनी उत्तरको लागि जाँच गर्ने प्रक्रिया हो। फेरि यहाँहरूलाई म पढेर सुनाउँछु। कानुनी अनुसन्धान भने के हो? कानुनी अनुसन्धान सामान्यतया कानुनी प्रश्नको जवाब खोज्ने वा कानुनी उत्तरको लागि जाँच गर्ने प्रक्रिया हो। कानुनी ज्ञान समावेश भएको जुनसुकै विषयसँग सम्बन्धित अनुसन्धानलाई कानुनी अनुसन्धान भनी बुझ्नु पर्दछ। फेरि यहाँलाई म पढेर सुनाउँछु। कानुनी ज्ञान समावेश भएको जुनसुकै विषयसँग सम्बन्धित अनुसन्धानलाई कानुनी अनुसन्धान भनी बुझ्नु पर्दछ। स्पष्ट रूपमा भन्नुपर्दा कानुनी अनुसन्धान भन्नाले कानुन र कानुनका विषयसँग सम्बन्धित अनुसन्धान र अनुसन्धानका प्रमुख विषयवस्तु र स्रोतको रूपमा कानुनहरू तथा कानुनी प्रकृतिका सामग्रीहरू आदि रहेका हुन्छन् भने त्यसलाई कानुनी अनुसन्धान भनिन्छ। कुनै पनि कानुनी अनुसन्धानमा निश्चित कानुनको अध्ययन र विश्लेषण गरिन्छ। यस सम्बन्धमा आवश्यक पर्ने सम्बन्धित कानुन, नजिर, प्रथा, परम्परा, अन्तर्राष्ट्रिय सन्धि, सम्झौता, कानुनविदहरूको लेख रचना, पुस्तक, विभिन्न कानुन सम्बन्धी दस्तावेजहरू आवश्यक रूपमा अध्ययन गरी विभिन्न
कानुनी ज्ञान हासिल गर्ने कार्य गरिन्छ। अनि एउटा मूल कानुनको निर्माण गर्नका लागि यही अनुसन्धानकर्ता अनुसन्धानको सुरु गर्नुपर्दा निम्न प्रकारको विश्लेषण गर्दछ। अब हेरौँ कानुनी अनुसन्धान गर्दाखेरि कस्ता कस्ता कुराहरूको विश्लेषण गर्नुपर्ने रहेछ। पहिलो रहेको छ कस्तो प्रकारको कानुनको निर्माण गर्न लागेको हो। यस सम्बन्धमा विधायकी कानुन कस्तो छ, कस्तो कानुनको तर्जुमा गर्न लागेको हो। यस सम्बन्धमा अदालती अभ्यास कस्तो छ, यस सम्बन्धमा प्रतिपादित नजिरहरू कस्ता छन्। अदालती अभ्यासको प्रचलन कस्तो छ, कस्तो बनाउन खोजेको हो, पहिले भएका कानुनको त्रुटिहरू के कस्ता छन्। विधायकीले कस्तो प्रकारको नीति अवलम्बन गर्दछ। यस सम्बन्धमा अन्तर्राष्ट्रिय प्रचलन कस्तो छ, अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गरेको भए यस सम्बन्धमा कस्तो प्रतिबद्धता जनाउनु पर्ने आदि सम्पूर्ण कुराको अनुसन्धान कार्य सम्पन्न गरी एउटा निष्कर्ष स्वरूप सम्पूर्ण अध्ययन पश्चात नयाँ ज्ञान वा खोजीको माध्यमबाट विश्लेषणात्मक पद्धति अपनाई एउटा कानुन वा ऐनको रूप दिन्छ। त्यसलाई विधायकी मार्फत स्वीकृत गराई लागू गर्नेसम्मको कार्य कानुनी अनुसन्धान हो। कुनै एउटा कानुन निर्माण गर्ने सिलसिलामा गरिने अनुसन्धान मात्र कानुनी अनुसन्धान नभएर कानुनको सम्बन्धित विषयमा गरिने जे जति अनुसन्धान छन् ती सबैलाई कानुनी अनुसन्धान भनिन्छ। कानुन व्यवसायीले आफ्नो पेसाको सिलसिलामा गर्ने खोज अनुसन्धान, कानुनका प्राध्यापकहरूले अध्ययनको दौरान पर्ने विभिन्न कानुनी समस्यामा लेख रचनाको बारेमा गरेको अनुसन्धान, विद्यार्थीले कानुन अनुसन्धानको सिलसिलामा गर्ने अध्ययन तथा विभिन्न समस्याको बारेमा गर्ने खोजमूलक तथा विश्वविद्यालयले दिएको विभिन्न विषयमा गर्ने कानुनी अनुसन्धान तथा अदालतका न्यायाधीशहरूले न्याय निरूपणको सिलसिलामा कानुनसँग सम्बन्धित विभिन्न विषयमा गर्ने खोजमूलक अनुसन्धान जसबाट कानुनी ज्ञान हासिल गर्न सकिन्छ, कानुनी समस्या समाधान गर्न सकिन्छ, यस्तै अध्ययन अनुसन्धानलाई कानुनी अनुसन्धान भनिन्छ। जी.डी. ब्राडेनका अनुसार कानुनी अनुसन्धान कानुनी जगत र कानुनले शासित गर्न चाहने जगतबीचको सम्बन्धको अध्ययन हो। त्यसै गरी बद्री बहादुर कार्कीका अनुसार कानुनी अनुसन्धान कुनै प्रश्न वा तथ्यलाई प्रमाणित वा गलत साबित नै कानुनी अनुसन्धान हो। अब लागौँ कानुनी अनुसन्धानका प्रकारहरू के रहेछन्। कानुनी अनुसन्धानमा मूलतः निम्न प्रकारका अनुसन्धानहरू विद्यमान रहेका छन्। 1 नम्बर रहेको छ मौलिक अनुसन्धान, 2 नम्बर रहेको छ व्यावहारिक अनुसन्धान, 3 नम्बर रहेको छ सर्वेक्षणको अनुसन्धान, 4 नम्बर रहेको छ मूल्याङ्कनात्मक अनुसन्धान, 5 नम्बर रहेको छ कार्यमूलक अनुसन्धान। अब इम्पोर्टेन्स अफ लिगल रिसर्च इन द फिल्ड अफ लिगल स्टडी अर्थात् कानुनी अध्ययनमा कानुनी अनुसन्धानको महत्त्व के रहेछ त्यो बारे जानकारी लिउँ। कुनै पनि परिवर्तित कानुनहरूको बारेमा जसले सहजै जानकारी राख्ने र कुनै पनि सिद्धान्तहरूको बारेमा आफूले पनि अनुसन्धान गरी व्यावहारिकतामा ढाली कार्य गर्न सक्ने क्षमता अभिवृद्धि गर्नु पनि कानुनी अध्ययनमा कानुनी अनुसन्धानको महत्त्व छ। कानुनी अध्ययनमा कानुनी अनुसन्धानको महत्त्वलाई निम्नलिखित रूपमा देखाउन सकिन्छ। अब लागौँ कानुनी अध्ययनमा कानुनी अनुसन्धानको महत्त्वहरू के रहेछन्। 1 नम्बर रहेको छ कानुनी अनुसन्धानका माध्यमबाट कानुनी विषयसँग सम्बन्धित विभिन्न पक्षहरूको ज्ञान हासिल गर्ने र पहिला स्थापित सिद्धान्त, तथ्य, ज्ञानका कुरालाई परीक्षण गर्न। त्यसरी अर्को रहेको छ कानुनका विद्यार्थी तथा कानुनी सिकाइ, न्यायाधीश, कानुन व्यवसायी कानुनी लेखहरूमा सधैँ रहने हुनाले आफ्नो क्षेत्रमा पहिले पनि सैद्धान्तिक रूपमा अध्ययन गरिएका कुरालाई व्यावहारिक रूपमा परीक्षण गर्नु र नयाँ तथ्य पत्ता लगाई व्यावहारिकतामा बुझ्ने र मूल्याङ्कन गरी निष्कर्ष निकाल्ने कार्य कानुनी अनुसन्धानबाट मात्र सम्भव छ। त्यसरी तेस्रो रहेको छ कानुनी अध्ययनमा नयाँ विधिशास्त्रीय धारणा पत्ता लगाउन र प्रयोगमा गए पश्चात न्यायाधीश र कानुन व्यवसायीहरूले कानुनी अनुसन्धानकै माध्यमबाट सम्पूर्ण चिज गर्न सम्भव हुन्छ। आफ्नो अभ्यासको क्रममा आइपर्ने समस्याहरू समाधान गर्न समेत कानुनी अनुसन्धानको महत्त्व पर्दछ। त्यसरी चौथो रहेको छ यसको इम्पोर्टेन्स कानुनी अध्ययन तथा कानुनी जटिलता भएको खण्डमा र अस्पष्ट तथा
व्यावहारिक नभएको खण्डमा प्रचलित कानुनमा सुधारको आवश्यकता पर्न हुन सक्ने हुनाले जस्तोसुकै कानुनी सुधार, योजना, तर्जुमा, कानुनको निर्माण लगायत सम्पूर्ण कार्यमा कानुनी अनुसन्धानको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसरी अर्को रहेको छ, कुनै पनि प्रचलित कानुनको प्रभाव समाजमा कस्तो छ, जाँची त्यसको प्रभावकारिताका बारेमा विश्लेषण गर्दा उद्देश्य प्राप्ति भयो भएन, नभएको भए कस्तो कदम चाल्ने, अध्ययनमा कानुनको प्रभावकारिता कस्तो छ, सैद्धान्तिक ज्ञान पश्चात त्यसको व्यावहारिक पक्षको लागि कानुनी अनुसन्धानको महत्त्व झल्किन्छ। त्यसरी यसको अर्को इम्पोर्टेन्ट रहेको छ, कानुनी शिक्षा अध्ययन पश्चात व्यावहारिक जीवनमा प्रवेश गर्न साथ उनीहरूले आफ्नो कानुनी शिक्षाको व्यावहारिक प्रयोग गर्न सक्दछ। यसरी कानुनले बढ्दो शिक्षित बेरोजगारीलाई काम गर्न सघाउने र दक्ष जनशक्ति उत्पादन गर्न सघाउने साधनको रूपमा कार्य गर्दछ। त्यसरी 7औं नम्बर रहेको छ, कानुनी अध्ययनमा कानुनी अनुसन्धानले विद्यार्थीलाई एउटा असल अनुसन्धानकर्ता बनाउन सहयोग गरी भविष्यमा कानुनी अनुसन्धान विज्ञान तथा व्यावहारिक पक्षको लागि जिम्मेवारी बोध गराउँदछ। त्यसैगरी यसको अर्को इम्पोर्टेन्स रहेको छ, राष्ट्रको कानुनी अध्ययनमा गरिएका विभिन्न खोजमूलक कानुनी अनुसन्धानले विभिन्न अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने क्षमताको अभिवृद्धि गराउँदछ। त्यसरी 9 नम्बर रहेको छ, अन्तर्राष्ट्रिय प्रथा, परम्परा, नजिरहरू, कानुनी व्यवस्था आदि सम्पूर्ण कुराको बारेमा थप जानकारी कानुनको अध्ययन र त्यसै बमोजिम गरिएका अनुसन्धानले देखाउने तथा यस विषयमा पोख्त बनाउने कार्य समेत कानुनी अनुसन्धानको माध्यमबाट सम्भव छ।